वेलकम इन माई च्यानल फिजिक्स एन्ड म्याथ बाई आरकेडी सर। आज म बाइनोमियल थ्योरम च्याप्टर स्टार्ट गर्न गइरहेको छु। यो क्लास 12 को एनएबी बोर्डको क्लास 12 मा पढाइ हुने सिलेबसमा पढ्ने च्याप्टर हो। यो च्याप्टरमा हामीले बाइनोमियल थ्योरमको बारेमा, यसको एप्लिकेसन, यसको फर्मुला र यसको युजेसहरू हामी पढ्छौँ। म यसको सानो इन्ट्रोडक्सन दिएछु तपाईहरुलाई। ओके सी, हामीलाई के थाहा छ सबभन्दा पहिले यसको इन्ट्रेस्टिङ फ्याक्ट के हो त्यो पहिले बुझौँ, अनि हामीले पढ्न अझै मजा आउनेछ। र यसको इन्ट्रेस्टिङ फ्याक्ट भनेको हामीले सानोदेखि पढ्दै आएको छौँ a + b होल स्क्वायर को फर्मुला। a + b होल स्क्वायर सबैजनालाई थाहा छ। यो फर्मुला a + b होल स्क्वायर को फर्मुला हो a² + 2ab + b स्क्वायर। ओके स्टुडेन्ट्स, अब यसपछि मैले सोधेँ a + b होल क्युब को फर्मुला के हो। यो पनि हामी सजिलै भन्न सक्छौँ। यसको फर्मुला हो a³ + 3a² + 3ab² + b³ but अब students, if I want to know or I will ask you what is the formula of a + b whole to the power 6। अब यसको फर्मुला कति? What is the formula of a + b whole to the power 6? यसको फर्मुला अब हामीलाई आउँदैन, किनकि हामीले सानोदेखि a + b होल स्क्वायर, a + b होल क्युब रटिदिएको छौँ, फर्मुला पढिदिएको छौँ। अब यसको फर्मुला हामीलाई आएन। अझै एक्जाम्पल दिन्छु म। यदि हामीले a + b होल टु द पावर 10 लिदियौँ भने अल्जेब्रिक एक्सप्रेसनबाट पनि हामीले यसलाई डिराइभ गर्नु छ भने 10 वटा 10 भनेको 10 वटा a + b हो। 10 वटा a + b लाई मल्टिप्लाई गर्नुपर्छ। सकिन्छ मल्टिप्लाई गरेर 10 वटा a + b लाई अनि यसको फेरि एक्सपान्ड गरेर मल्टिप्लाई गरेर आन्सर निकाल्नु। सो इट इज सो डिफिकल्ट स्टुडेन्ट्स। यस्तो खालको प्रब्लमलाई सल्भ गर्नको लागि नै बाइनोमियल थ्योरमले हामीलाई हेल्प गर्छ। अब अलिकति कन्सेप्ट बुझियो। a + b होल स्क्वायर इज भेरी इजी, a + b होल क्युब इज भेरी इजी, बट इफ वी विल गो फरवर्ड पावरलाई इन्क्रिज गर्दै गयौँ भने हामीलाई गाह्रो हुन सक्छ। र यो गाह्रोलाई सजिलो बनाउनको लागि बाइनोमियल थ्योरम हामीले पढ्नुपर्छ। अब यो बाइनोमियल थ्योरम गरेर पनि हामी यो दुईटा डिराइभ गरेर हेर्छौँ आउँछ कि आउँदैन भनेर। सो डाइरेक्टली अब हामी जाऊँ बाइनोमियल थ्योरमको तर्फमा। बाइनोमियल, पहिले बाइनोमियलको मिनिङ पनि बुझौँ। बाइनोमियल भनेको दुईवटा टर्म, बाइनोमियल मिन्स देयर आर टु टर्म। अनि थ्योरम भनेको त त्यसले अब थ्योरम रुल्समा लाने हो। जस्तो यहाँ a र b दुईवटा टर्म छ, यहाँ पनि ab दुईवटा टर्म छ, ab दुईवटा टर्म छ। दुईवटा टर्म भएको एक्सप्रेसनलाई हामी बाइनोमियल भन्छौँ। र बाइनोमियल दुईवटा टर्म भएको एक्सप्रेसनमा मात्र हामी यो थ्योरमलाई एप्लाई गर्न सक्छौँ। सो नाउ द व्हाट इज द थ्योरम, व्हाट इज द बाइनोमियल थ्योरम। बाइनोमियल थ्योरममा पनि एउटा बेसिक रुल छ, बेसिक फर्मुला छ, दैट वी हैव टु अन्डरस्ट्यान्ड एन्ड वी हैव टु लर्न बाइ हार्ट। द फर्मुला इज, नोटिस गर्नु होला, फर्मुला 1 एउटा त फर्मुला छ, यसलाई हामी डिराइभ गर्न सक्छौँ धेरै बनाएर। a बाइनोमियल भन्ने बित्तिकै a + x दुईटा टर्म लियौँ हामीले, बाइनोमियल भयो। a + x को पावर n, n भनेको अघि जस्तै हामीले स्क्वायर, क्युब, पावर 6, पावर 10 लेखेको थियौँ, त्यही हो। a + x को पावर 10। यदि बाइनोमियलको एक्सप्रेसन यस्तो छ भने यसले अब एक्सपान्ड गर्नु पर्यो, फर्मुला लगाउनु पर्यो। यसको फर्मुला के हुन्छ त, a + x को पावर 10 छ भने यसको फर्मुला हुन्छ, पहिले म फर्मुला लेखिदिन्छु नि बुझाउँछु। फर्मुला c n पावर n छ भने n तल 0, फर्स्ट टर्म a, सेकेन्ड टर्म x, फर्स्ट टर्म a को पावर n, a को पावर पनि n छ भने n इन्टु सेकेन्ड टर्म x को पावर 0। सुरुमा यो लेख्ने प्लस। अब के गर्ने, c को तल जुन 0 छ नि यसलाई 1 ले बढाउँदै जाने। के गर्ने, म लेखेपछि बुझाइदिन्छु। c n 1। अब a को पावरमा n - 1 र x को पावरमा n 1, n भनेपछि 1। सो अब यो c को यहाँ बेसमा 0 थियो, x को पावर 0 भयो। c को बेसमा 1, यहाँ 1 घटाउने, यहाँ 1 लेख्ने। अब यसरी अब अर्को टर्म यदि मैले यहाँ c n माथि केही छैन, c को n नै हुन्छ माथि चाहिँ, तल 1 छ तल 2 लेख्यौँ भने अब a लाई के लेख्नु त, a n - 2 इन्टु x को पावर 2 प्लस अगेन। अब फेरि यसलाई हामीले n2 छ, c अब हामी के लेख्न सक्छौँ त, c n3 लेख्यौँ भने यहाँ के हुन्छ त, a n - 3 x को पावर 3
यसरी हामीले कन्टिन्यू गर्दै गयौँ भने प्लस कन्टिन्यू गर्दै गयौँ भने अब हामीले यसलाई जज गर्ने अब्जर्भ गर्ने सी को बेस इन्क्रिज भइरहेको छ 0 बाट 1 2 3 इन्क्रिजिङ र a को पावर डिक्रिजिङमा छ a को पावरमा n छ n - 1 n - 2 n - 3 सिमिलरली x को पावर पनि इन्क्रिजिङमा छ 0 1 2 3 मतलब यो कुरालाई हामीले ध्यान दिनको लागि पावर र बेसलाई राम्ररी हेर्ने यो एउटा फर्मुला यसरी गर्दै गयौँ सी n माथि n ले हुन्छ 0 1 2 3 हुँदै हुँदै मानौ r एउटा नम्बर r सम्म गयौँ भने a को पावरमा के लेख्नु पर्छ 1 छ भने n - 1 2 छ भने n - 2 3 छ भने n - 3 r छ भने n - r अनि x को पावर के लेख्नु पर्यो त 1 छ भने 1 2 छ भने 2 r छ भने r यसरी हामी यो टर्म लेख्छौं अझै हामीले गर्दै जाने कहाँसम्म गर्ने जबसम्म c n सम्म पुग्दैन जस्तो यहाँ n छ यहाँ तल पनि n पुग्नु पर्यो n सम्म हुनु पर्यो c n तल पनि n आयो मानौ n आयो भने अब के हुन्छ a को पावरमा n - n भनेको 0 त्यसैले हामी डाइरेक्ट यहाँ 0 लेखिदिन्छौं अनि x को पावर n यहाँसम्म गरेपछि हाम्रो बाइनोमियल थ्योरमको एक्सप्रेसन सकिन्छ यो एक्सप्रेसनलाई हेर्ने हो भने सुरुमा पनि ax छ लास्टमा पनि ax छ अब रिभर्स भएको छ यहाँ a को पावर n x को पावर 0 यहाँ चाहिँ a को पावर 0 x को पावर n टर्मिनेट हुनको लागि यसरी हामीले रिभर्स पावर आइसकेपछि छोड्ने अथवा x को पावरमा जुन क्वेशनमा छ त्यो पावर यहाँसम्म लिएर आउनु पर्छ यो भयो बाइनोमियल एक्सप्रेसन बाइनोमियल थ्योरम यही हो बाइनोमियल थ्योरम भनेको अब यो थ्योरममा हामीले जुन यो c भन्ने टर्म युज गर्यौं यो c भन्ने टर्म के हो त यसमा कन्फ्युजन भइरहेको छ होला स्टुडेन्ट्सलाई एट फर्स्ट यु हैव टु कपी दिस एन्ड यु हैव टु प्र्याक्टिस दिस मोर एन्ड मोर टु लर्न दिस लेन्दी फर्मुला जस्तो लागिरहेछ बट दिस इज नट लेन्दी दिस इज सर्ट फर्मुला अब यसमा म c भन्ने टर्मलाई एक्सप्लेन गरिदिन्छु व्हाट इज द मिनिङ अफ c भनेको कम्बिनेसन c भनेको कम्बिनेसन c को पावरमा n अनि तल r यो स्ट्यान्डर्ड फर्ममा मैले लेखे यहाँ माथि एउटा नम्बरले रिप्रेजेन्ट गरिन्छ तल बेसमा अर्को नम्बर रिप्रेजेन्ट गरिन्छ यसलाई यसको रुल यसको फर्मुला के हो भन्दाखेरि n माथि n छ भने n फ्याक्टोरियल बाइ n र r छ भने n - r फ्याक्टोरियल इन्टु फेरि बेसलाई लेख्ने यहाँ r फ्याक्टोरियल दिस इज द एक्सपान्सन अफ c&r को फर्ममा छ भने यसलाई हामीले यसरी एक्सपान्ड गर्नुपर्छ र फ्याक्टोरियल व्हाट इज द मिनिङ अफ फ्याक्टोरियल सिम्पली क्याल्कुलेटरमा पनि सिम्बल दिएको छ फ्याक्टोरियल भनेर र फ्याक्टोरियलको मिनिङ म बुझाइदिन्छु इफ मैले यहाँ 5 अनि एक्सक्लामेटरी साइन हैन यसलाई फ्याक्टोरियल भन्नुपर्छ 5 फ्याक्टोरियल भनेको यसलाई उल्टो मल्टिप्लाई गर्दै आउने 5 छ भने 5 लेख्ने अब उल्टो भनेको 5 पछि 4 4 पछि 3 3 पछि 2 2 पछि 1 सम्म आउने र यो सबै मल्टिप्लाई गरिसकेपछि कति हुन्छ 420 23 जा 60 62 जा 120 1 जा 120 यसको आन्सर भयो 120 अनि 5 फ्याक्टोरियल भनेको 120 हो यदि मैले 3 फ्याक्टोरियल लेखिदिए भने 3 फ्याक्टोरियल भनेको 3 into 2 into 1 त्यसको आन्सर 6 हुन जान्छ यसरी फ्याक्टोरियल भनेको अपोजिट डिसेन्डिङ अर्डरमा मल्टिप्लाई गर्दै आउने 1 सम्म र यसमा एउटा इम्पोर्टेन्ट कुरा हामीले याद राख्नुपर्छ 0 फ्याक्टोरियल भनेको 1 हुन्छ दिस यु हैव टु रिमेम्बर यसको 0 फ्याक्टोरियल 1 कसरी हुन्छ भन्ने म कुनै टिप्स एन्ड ट्रिक्समा सिकाइदिउला तर अहिलेको लागि हामीले याद राख्नु पर्यो 0 फ्याक्टोरियल भनेको 1 हो भनेर सो इम्पोर्टेन्ट थिङ इज यु हैव टु रिमेम्बर दिस c&r को एक्सप्लेनेसन यसरी गर्ने र 0 फ्याक्टोरियल 1 हो हामी c&r लाई यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौं c&r लेखेको छ भने यसलाई सिम्पली यसरी लेख्न गाह्रो भयो अथवा दुईटा लाइनलाई कभर गरिरहेको छ भन्ने लाग्छ भने we can write like this also c&r like this also we can write and the formula is same n factorial by this is n minus r factorial into r factorial यसरी हामीले फर्मुलालाई याद राख्ने सो यु हैव टु रिमेम्बर टु फर्मुला एउटा फर्मुला यो भयो a + x को पावर n को एक्सप्रेसन र अर्को फर्मुला भनेको c&r को फर्मुला यति फर्मुला यदि हामीले आउँछ भने हामी बाइनोमियल थ्योरमलाई स्टार्ट गर्न सक्छौं र बेसिक नलेज हामीले यहाँबाट सुरु गर्न सक्छौं अब म एक दुईवटा यसको एप्लिकेसन एक्जाम्पल गरेर देखाउँछु र अलिक फरवर्ड हामी मुभ गर्ने छौं सो इफ यु वान्ट टु कपी द फर्मुला देन प्लिज पज द भिडियो एन्ड यु कपी दिस आई एम रबिन
अब हामीले आउने फर्मुला a + b होल स्क्वायर, a + b होल स्क्वायर को फर्मुला त हामीले आउँछ, तर यसलाई बाइनोमियल थ्योरमबाट गरेर हेर्छौं हुन्छ कि हुँदैन भनेर। a + b होल स्क्वायरलाई सुरुमा हामीले यसलाई कम्पेयर गर्ने, हामीले अहिले जस्ट पढेको थियौं बाइनोमियल थ्योरमको स्ट्यान्डर्ड फर्म थियो a + x को पावर n, a + x को पावर n इज द स्ट्यान्डर्ड फर्म अफ बाइनोमियल थ्योरम। यो सँग यसलाई कम्पेयर गर्दाखेरि a को ठाउँमा a नै छ, x को ठाउँमा b छ भनेपछि हामीले एक्सपान्ड गर्दाखेरि इक्वल टु c लेखिदिने, c को यतापटि n थियो अनि n को ठाउँमा यहाँ 2 छ, n इज इक्वल टु 2, cn 0 लेख्थ्यौं। अब के लेख्नु पर्यो n को ठाउँमा 2 0, त्यसपछि a को पावरमा n, अब n नलेखेर के लेख्ने त 2 इन्टु x को पावरमा 0, त अब x को ठाउँमा के लेख्ने त b, x को ठाउँमा b लेख्नु पर्यो, b प्लस कन्टिन्यू गरौँ c जबसम्म यो 2 र यहाँ सेम आउँदैन 2 को 2 नै भयो। अब 0 बाट 1 इन्टु a पछि अब यहाँ 2 1 के लेख्नु पर्यो यहाँ 2 - 1, कन्फ्युजन नहुने। यहाँ हाम्रो फर्मुला थियो n - 1, 1 छ भने n - 1, त्यसैले 2 - 1 इन्टु b 1 प्लस c 2 2, c 1 बाट 2 मा गयो अनि a 2 - 2 इन्टु b 2 2 2 सेम भयो, स्टप। ओके, अब यो एक्सप्रेसन प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गर्यो भने मात्र आउँछ। यसरी हेरेरै बुझ्छु भन्ने हो भने चाहिँ अलि गाह्रो नै हुन्छ। सो यु ह्याभ टु प्र्याक्टिस विथ मी अल्सो अर यु प्र्याक्टिस दिस इन योर कपी। अब यसलाई एक्सप्रेस गर्दाखेरि यसलाई पहिले सिम्पल बनाऊँ, c 2 0 जस्तो cn r, यसको फर्मुला के थियो त n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल भनेपछि अब यहाँ के हुएको त n को ठाउँमा 2 छ, r को ठाउँमा 0 छ। सो एक्सपान्ड गरौँ, n फ्याक्टोरियल 2 फ्याक्टोरियल बाइ 2 माइनस 0 फ्याक्टोरियल इन्टु 0 फ्याक्टोरियल, यो थियो यसको लागि। अब यो सेम सारौँ, a स्क्वायर b को पावर 0 भनेको 1 प्लस, अब यसलाई पनि त्यस्तै गरौँ c 2 1, कपीमा पनि प्र्याक्टिस गर्दै जानु होला। 2 1 छ, nr फेरि nr मा जाने हो भने n को ठाउँमा 2 r को ठाउँमा 1, यही फर्मुला लगाम। यहाँ पनि 2 फ्याक्टोरियल बाइ 2 माइनस 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल, a पावर 2 माइनस 1 भनेको a इन्टु b प्लस अगेन यसलाई पनि एक्सपान्ड गरौँ, 2 फ्याक्टोरियल बाइ 2 माइनस 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल, यसलाई गर्यौँ भने a को पावर 0 1 हुन्छ, b स्क्वायर भयो। अब यसलाई हामी के गर्छौँ त एक्सप्रेस गर्छौँ, 2 फ्याक्टोरियल भनेको यतिकै पनि लेखौँ, हेर्नुहोस् अलि सजिलो हुन्छ। 2 माइनस 0 2 फ्याक्टोरियल इन्टु 0 फ्याक्टोरियल भनेको 1 इन्टु a स्क्वायर प्लस 2 फ्याक्टोरियल बाइ 2 माइनस 1 1 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल 1 ab प्लस 2 फ्याक्टोरियल 2, यहाँ त 2 फ्याक्टोरियल काटियो, के हो त माथि b स्क्वायर बाइ 2 माइनस 2 भनेको 0 फ्याक्टोरियल इक्वल टु, यहाँ पनि 2 फ्याक्टोरियल काट्यो, यहाँ बाँकी रह्यो a स्क्वायर प्लस 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 ab बाइ 1 फ्याक्टोरियल भनेको 1, यो पनि 1 1 1 1 जब आने हुन्छ नलेखौँ, प्लस b स्क्वायर कति हो त a स्क्वायर प्लस 2 1 2 2ab प्लस b स्क्वायर। यसरी हामी बाइनोमियल थ्योरमको हेल्पले पनि फर्मुलालाई प्रुफ गर्न सक्छौं। अब यो फर्मुला हामीले सानैदेखि सजिलो मेथड अल्जेब्रिक एक्सप्रेसनमा दुईटा a + b लेखेर मल्टिप्लाई गरेर डिराइभ गरेको थियौं, त्यसैले यो फर्स्ट टाइम गर्दाखेरि अलि डिफिकल्ट फिल भयो होला, बट दिस इज भेरी इजी प्रोसेस। प्र्याक्टिस गर्दै जानुपर्छ यसलाई। म अझै एउटा गरेर देखाउँछु, होल क्युबको या स्क्वायर भएको भयो, एन्ड यु अल्सो प्लिज प्र्याक्टिस द फर्मुला डेरिभेसन अफ a + b होल क्युब। सुरुमा यही प्र्याक्टिस गर्नु होला, सजिलो हुन्छ, आफूले पनि बुझ्नु पर्यो, सानो एक्सप्रेसन छ क्लियर हुनु पर्यो। मेन भनेको यो स्टेप लेख्न आउनु पर्यो, यो स्टेप लेख्नलाई कन्फ्युजन हुनु भएन। अनि त्यसपछि c लाई एक्सपान्ड गर्न सक्नु पर्यो। यसरी यहाँ c लाई
एक्सपान्ड गर्न आउनु सक्नु पर्यो। यति गरेपछि बाइनोमियल थ्योरममा प्रब्लम हुँदैन। सो दिस टु थिङ्स आर भेरी इम्पोर्टेन्ट एन्ड यु हेभ टु रिमेम्बर दिस एन्ड यु हेभ टु प्र्याक्टिस मोर एन्ड मोर सो द्याट यु विल बिकम यु विल हेभ अ गुड कमान्ड इन बाइनोमियल थ्योरम। सो प्लिज यु कपी दिस अर टेक अ स्क्रिनसट। अब यसपछि हामी a + b होल क्युब गर्नेछौँ। यदि आफैले गर्न मन लागिरहेको छ भने स्टुडेन्ट्स प्लिज यु पज द भिडियो एन्ड सल्भ दिस। a + b होल क्युबलाई पहिले सल्भ गर्नु होला र त्यसपछि जुन आन्सर आउँछ त्यो आन्सरलाई a + b होल क्युबको फर्मुलासँग म्याच गराउनु होला। यदि काहीँ मिस्टेक भएछ भने म अहिले यो यहाँ गरिदिन्छु र गर्दाखेरि यु क्यान चेक द ओभरअल। सो प्लिज टेक अ स्क्रिनसट। Okay. Okay, now I am proving or deriving the formula of a + b whole cube. केही कन्फ्युजन छ भने if you have any confusion still now you are getting confused then please see this again. I will explain one by one. a + b whole cube स्ट्यान्डर्ड फर्मलाई सम्झिने हाम्रो स्ट्यान्डर्ड फर्म हो a + x को पावर n। a + x को पावर n सम्झिसकेपछि अब कम्पेयर गर्ने। यु कम्पेयर दिस टु n। n को ठाउँमा कति छ? यहाँ 3 छ। n को ठाउँमा 3 छ, हामीले सम्झिराख्नु पर्यो n को ठाउँमा 3। a को ठाउँमा a नै छ, नो प्रब्लम, a को a नै भयो। x को ठाउँमा यहाँ के छ त? b छ। x को ठाउँमा हामीले b लेख्नुपर्छ। यति कुरा त हो। अनि हामीले थ्योरम एप्लाई गरिदिने हो। नाउ लेट्स एप्लाई द थ्योरम हियर। यसमा एप्लाई गर्दाखेरि सुरुमा के थियो हाम्रो फर्मुला? CN0 n0 n भन्दाखेरि 3 गर्नु पर्यो। 3 0 त्यसपछि a, अब a को a नै भयो किनकि सेम छ। a को पावरमा n भनेको 3 अनि b को पावरमा 0 किनकि x को पावर 0 हो। x को पावर 0 प्लस एउटा यो लेखिसकेपछि त अब आफै आउँछ। आफै आयो, सजिलो छ। 3 3 पावर सेम यहाँको तलको यता पछाडिको दिदिरे यसरी पनि सम्झिँदा भयो। अब एक घटाउँदै बढाउँदै जाने हो। जस्तो यहाँ 3 0 छ, 3 1, यहाँ a 3 - 1, b 1, फेरि प्लस c 3 1 छ, अब 3 2, b a मा 3 - 1 छ, a मा 3 - 2 इन्टु b मा 2 प्लस c 3 2 छ, अब यहाँ 3 3, a 3 - 3, b 3 सेम भयो। स्टप। योभन्दा अगाडि हामीले गर्नु पर्दैन, सेम आउनु चाहिँ छोड्ने हो। ओके, नाउ लेट्स एक्सपान्ड। अब यो थियो हामीले फर्मुला युज गर्ने तरिका। अब c लाई एक्सपान्ड गर्नु पर्यो। नाउ वी हैव टु एक्सपान्ड c, सो वी कैन राइट हियर अगेन 3 0। यसलाई हामी फर्मुला फेरि सम्झिने। यु क्यान रिकल, फेरि एकचोटि म एक्सप्लेन गरिदिन्छु। nr दिस इज आवर फर्मेट n फ्याक्टोरियल, माथिको n छ भने n फ्याक्टोरियल डिवाइड n र r घटाएर n - r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल यो फर्मुला। अब यहाँ कम्पेयर गर्ने 3 0 छ, n छ भने n फ्याक्टोरियल, 3 छ भने 3 फ्याक्टोरियल डिवाइड माथिको तलको घटाएर फ्याक्टोरियल n - r यहाँ के छ 3 - 0 फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। तलको यहाँ लेख्यौँ हामीले, त्यहाँ पनि 0 छ भने 0 फ्याक्टोरियल। सो यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, प्लिज यसलाई चाहिँ राम्ररी बुझ्नु होला। इन्टु अब यो त लेखिदिनु a क्युबको a क्युब, b को पावर 0 भनेको 1 नलेख्दा नि भयो, प्लस फेरि यसलाई नाउ यु राइट डाउन इन योर कपी। यसको के हुन्छ जस्तो 3 फ्याक्टोरियल or together say with me 3 - 1 factorial into 1 factorial a square b plus here 3 factorial by 3 - 2 factorial into 2 factorial a b square plus 3 factorial over 3 - 3 factorial into 3 factorial b cube. After this, अब यसलाई 3 factorial भनेको 3 into 2 into 1 अपोजिट आउने 3 into 2 into 1 सल्भ गर्दा नि भयो। अब गर्दा थाहा हुन्छ। अथवा 3 - 0 भनेको 3 नै हुन्छ, 3 फ्याक्टोरियल माथिको 3 फ्याक्टोरियल क्यान्सल आउट पनि गर्न पाइयो। एज योर विश 3 फ्याक्टोरियल मैले यतिकै लेखिदिएँ, 3 फ्याक्टोरियल
a क्यूब बाई 3 माइनस 0 भनेको 3 फ्याक्टोरियल इन्टु 0 फ्याक्टोरियल भनेको 1 प्लस यसमा 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 a स्क्वायर b बाई 3 माइनस 1 भनेको 2 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल भनेको 1। अब स्टुडेन्ट्स यसलाई 3 इन्टु 2 इन्टु 1 लेखेँ मैले। हामी यसलाई यस्तो पनि गर्न सक्छौँ। फर इक्जाम्पल 8 फ्याक्टोरियल छ भने डिक्रिज गर्दै 1 सम्म नै लानु पर्दैन। यसलाई 8 इन्टु 7 इन्टु 6 मलाई 6 सम्म मात्र लेख्नु छ भने 6 मा फ्याक्टोरियल हाल्दिउँ। यसरी लेख्न पाइन्छ। त्यसैले 3 फ्याक्टोरियललाई मैले यहाँ 3 इन्टु 2 सम्म मात्र लेख्नु परेको थियो भने 2 फ्याक्टोरियल लेखिदिन्थेँ। यदि मैले यस्तो लेख्यो भने 2 फ्याक्टोरियल क्यान्सल हुन्छ। यस्तो हुँदाखेरि मलाई गर्न अझै सजिलो हुन्छ। त्यसैले मैले यहाँ 2 फ्याक्टोरियल लेखिदिएँ प्लस 3 फ्याक्टोरियल ab स्क्वायर बाई 3 माइनस 2 भनेको 3 माइनस 2 1 इन्टु 2 फ्याक्टोरियल। यसमा 2 फ्याक्टोरियल छ। यसलाई हामीले यदि यसलाई माथिको न्युमेरेटर यसलाई 3 इन्टु 2 फ्याक्टोरियल लेखिदिउँ भने त क्यान्सल हुन्छ। हो यसरी हामीले लेख्यौँ भने सजिलो भयो। ab स्क्वायर प्लस यसलाई गर्दाखेरि 3 फ्याक्टोरियल त्यति क्यान्सल भइरहेछ। सो क्यान्सल गर्दा भयो। माथि बाँकी रह्यो b क्यूब बाई 3 माइनस 3 0 फ्याक्टोरियल। सो नाउ लेट्स एक्सपान्ड दिस। अब हाम्रो प्रुफ हुन्छ यो 3 फ्याक्टोरियल क्यान्सल 2 फ्याक्टोरियल also cancel 2 factorial cancelled out. The remaining term is a cube plus 3a square b plus 3ab square plus b cube. So students यसरी हामी यसलाई पनि derive गर्न सक्छौं. Now you can check where you have got mistake while doing in your copy, or you practice this question in your copy so that you will understand clearly. अब म बाइनोमियल थ्योरम को यो एक्सपान्सन को एउटा क्वेशन बुकबाट फ्र्याक्सन वाला क्वेशन बुकबाट गर्दिरा छु. सो प्लिज यू क्यान टेक अ स्क्रिनशट. ओके x by 2 plus 2 by y whole to the power 5 whole to the power 5 यो भयो हाम्रो क्वेशन. सो अब यसलाई फेरि हामी के गर्छौं सेम थिङ स्टुडेन्ट्स. यसलाई फेरि कम्पेयर गर्ने a plus x को पावर n a plus x को पावर n कम्पेयर गर्दा n को ठाउँमा 5 a को ठाउँमा के छ त a को ठाउँमा x by 2 and b को ठाउँमा the in place of b sorry b लेखेछु x in place of x यो x को ठाउँमा यहाँ के छ 2 by y. This we have to determine. Now we can apply binomial theorem in this. Binomial theorem learn CN0 सम्झिने CN0 भनिहाल्ने CN0 सम्झिने CN0 भनेर सम्झाउनु भयो. CN0 तर n लेख्ने होइन. n भनेको त 5 छ यहाँ C50 भयो 50 अनि an भनेको 5 तर a भनेको हाम्रो के छ त फर्स्ट टर्म x by 2 यहाँ लेख्ने x by 2 होल पावर 5 इन्टु 2 by y यसमा 0. ओके अब यसलाई कन्टिन्यू गर्दै जाने. लेट्स कन्टिन्यू दिस. C51 x by 2 5 minus 1 2 by y 1 प्लस फेरि C51 छ. अब 5 2 x by 2 अब यहाँ 5 minus 1 चाहिँ आउँछ 5 minus 2 यहाँ y 2 by y होल पावर 2 प्लस गोन डुइङ C5 सम्म गर्ने. यसलाई हामीले गर्नै पर्छ 5 3 x by 2 5 by 2 2 by y के लेखिदिएँ मैले यहाँ 5 minus 2 5 minus 3 3 plus C5 4 x by 2 power 5 minus 4 2 by y power 4 5 4 अब 5 5 C5 5 x by 2 5 minus 5 2 by y power 5 5 5 भयो.
ओके, यो हाम्रो थियो एक्सप्रेसन। एक्सप्रेसन स्टुडेन्ट्स यसरी लामो नै हुन्छ, यसको लागि डराउनु पर्दैन, प्र्याक्टिस गर्दै जाने हो। प्र्याक्टिस गर्दै गयौँ भने हामीलाई सजिलो फिल हुन्छ। सुरुमा गाह्रो फिल हुन्छ, कति लामो छ डेरिभेसन, एक्सप्रेसन धेरै लामो छ भन्ने पनि आउन सक्छ। बट दिस इज भेरी इम्पोर्टेन्ट च्याप्टर फर योर एनएबी बोर्ड एक्जामिनेसन। सो यहाँ यसपछि तपाईँहरू आफैले गर्नुहोला। ओके, सो अब यसपछि म यसको सेकेन्ड टपिक बाइनोमियल थ्योरमको एक्सपान्सनको सेकेन्ड टपिक छ, त्यो टपिक म स्टार्ट गर्न गइरहेको छु। सो द टपिक इज जेनरल टर्म। द टपिक इज जेनरल टर्म। अब जेनरल टर्म भनेको के हो? सिक्वेन्स एन्ड सिरिज हामीले पढ्दाखेरि त्यहाँ पनि जेनरल टर्म भनेर आएको थियो। जेनरल टर्म भन्दाखेरि सिक्वेन्स एन्ड सिरिजमा टिएन भनिन्थ्यो। सिक्वेन्स एन्ड सिरिज जेनरल टर्म भन्दा टिएन एन्थ टर्म भनिन्थ्यो। तर बाइनोमियल थ्योरममा अलिकति डिफ्रेन्स छ। के डिफ्रेन्स छ? बाइनोमियल थ्योरममा जेनरल टर्म भन्यो भने जेनरल टर्म भन्यो भने टी आर प्लस 1 भनिन्छ। आर प्लस 1 लेखिन्छ, टीआर प्लस 1। र टीआर प्लस 1 जसरी सिक्वेन्स सिरिजमा टिएन को फर्मुला हुन्थ्यो ए प्लस एन माइनस 1 डी एपी को लागि, फेरि एआर एन माइनस 1 त्यो जिपी को लागि, त्यस्तै बाइनोमियल थ्योरममा पनि टीआर प्लस 1 को एउटा स्ट्यान्डर्ड फर्म छ। त्यो फर्म हो सीएनआर ए n minus r x r, where a plus x को पावर n को जेनरल टर्म हो। यो जेनरल टर्म को फर्मुला, दिस भेरी इम्पोर्टेन्ट फर्मुला, भेरी इम्पोर्टेन्ट टु सल्भ द मेनी अफ द प्रब्लम्स अफ द मैथमेटिक्स रिलेटेड टु बाइनोमियल थ्योरम। सो दिस फर्मुला यु हेभ टु रिमेम्बर, यु हेभ टु प्र्याक्टिस। यसमा के ध्यान दिने? a को पावर र x को पावर जोड्यो भने जहिले पनि n नै आउँछ, किनकि आर क्यान्सल भयो, एन भयो। अघि पनि हामीले बाइनोमियल थ्योरमको त्यत्रो एक्सप्रेसन लेखेको थियौँ। सबै एक्सप्रेसनमा ए को पावरलाई र एक्स को पावर जोडेर हेर्नु होला, सबैमा इक्विभ्यालेन्ट टु एन नै आउँछ। यहाँ सी को पावरमा एन छ भने एन आउँछ, 10 छ भने जोड्दा 10 आउँछ, 5 छ भने 5 आउँछ। सो द्याट इज अ प्रोपर्टी अफ बाइनोमियल थ्योरम। यो हामीले याद राख्नुपर्छ। र यो याद राखिसकेपछि अब म एउटा एक्जाम्पल दिन्छु। एक्जाम्पल सिम्पल एक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। जस्तो a प्लस बी होल क्युब, यसको पहिले फर्मुला लेखिदिएँ मैले, a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब। अब यसमा फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, यो थर्ड टर्म हो। अब हामीले क्वेसन आफैले बनायौँ। क्वेसन के बनायौँ? फाइन्ड द थर्ड टर्म अफ a प्लस b होल क्यूब। मलाई थाहा छ यो थर्ड टर्म हो भनेर, 3a स्क्वायर ab स्क्वायर, तर हामीले क्वेसन बनायौँ, यसलाई हामीले सल्भ गऱ्यौँ भने बुझ्न सजिलो हुन्छ। अब मैले यसलाई रब गरिदिएँ। यो हाम्रो क्वेसन भयो। यसको थर्ड टर्म निकाल्नु छ। अब पावरमा हामीले क्वेसनमा 10 पनि दिन सक्छ, 12 पनि दिन सक्छ, 5 पनि दिन सक्छ, तर 3 लिएर सुरुमा हामीले आउँछ थाहा छ। र यो पहिले गरेर हेर्छौँ थर्ड टर्म। यसको थर्ड टर्म निकाल्नु छ भने पहिले के गर्ने? वी नो गिभन, के गिभन दिएको छ त क्वेसन लेखिदिने। a प्लस b होल पावर 3 इज बाइनोमियल एक्सप्रेसन। बाइनोमियल एक्सप्रेसन, यो बाइनोमियल एक्सप्रेसन हो इन द फर्म अफ a प्लस x पावर n। कुन फर्ममा छ त? a प्लस x पावर n को फर्ममा छ। र टर्म हामीले थर्ड टर्म निकाल्नु भनेको छ। टर्मको फर्मुला के हो त? हेयर टर्मको फर्मुला हो टी आर प्लस 1 इक्वल टू, यहाँ छ फर्मुला CNR AN minus R XR। यो हाम्रो फर्मुला हो। नाउ अकॉर्डिंग टू क्वेसन हामीलाई थर्ड टर्म चाहियो। थर्ड टर्म भनेको T3 चाहियो। T3 हुनको लागि R को ठाउँमा कति हाल्नु पर्यो त? हामीले 2 हाल्यौँ भने 2 + 1 3 हुन्छ। अकॉर्डिंग टू क्वेसन R इक्वल टू 2, सो TR प्लस 1 इक्वल्स टू T3। क्वेसनले हामीले थर्ड टर्म भनौँ भने R कति हाल्ने त? हामीले 2 हाल्ने। R 2 हाल्दियौँ भने 2 + 1 हुन्छ, R प्लस 1 भनेको 3 हुन जान्छ। र अब हामी यो फर्मुला युज गर्छौँ। अब हामी युज गरौँ त के आउँदो रहेछ हेरौँ। सोलुसन TR प्लस, मैले फेरि यहाँदेखि लेखिदिएँ, इक्वल टू CNR A पावर n minus R x पावर R। इफ R इक्वल्स टू 2 हाल्दाखेरि T 2 + 1 इक्वल्स टू n कति छ त? यहाँ हाम्रो n भनेको 3 छ। 3 R भनेको कति हाल्यौँ हामीले? 2
a को ठाउँमा कति छ त a नै छ a n minus r 3 minus 2x x को ठाउँमा b r भनेको 2 यो भनेको t3 equals to यसलाई एक्सपान्ड गरौँ 3 factorial by 3 minus 2 factorial into 2 factorial यो भनेको ab स्क्वायर सल्भ गर्ने स्टुडेन्ट्स यो सल्भ गरेर 3 आउँछ 3ab स्क्वायर यसरी हामी टर्म पनि क्याल्कुलेट गर्न सक्छौं यो हाम्रो टपिक फाइन्ड द जनरल टर्म भनेर जनरल टर्ममा t10 निकाल्नु t7 निकाल्नु t4 निकाल्नु यसरी क्वेशनहरु आइरहेको हुन्छ एक्जाममा पनि र हामीलाई जनरल टर्म निकाल्नको लागि बाइनोमियल थ्योरममा एउटा यो मात्र फर्मुला छ सो प्लिज स्टुडेन्ट्स यु रिमेम्बर दिस फर्मुला एन्ड प्र्याक्टिस गर्दाखेरि फुल इन्ट्रेस्ट दिएर अल्छी नमानिकन प्र्याक्टिस गर्नु होला एन्ड प्र्याक्टिस मोर एन्ड मोर क्वेशन फ्रम योर बुक रिलेटेड टु दिस टपिक जनरल टर्मको क्वेशन र एक्सपान्सनको क्वेशन प्र्याक्टिस गर्नु होला आजको भिडियोमा जनरल बाइनोमियल थ्योरमको एक्सपान्सन र जनरल टर्मको मात्र बनाउँछु भन्ने सोचेको थिएँ र आज यति नै भिडियो राखिदिन्छु म अरु क्वेशन प्र्याक्टिस गर्नको लागि बरु दिन सक्छु सो प्लिज यु क्यान राइट द क्वेशन आफै क्वेशन बनाउने प्र्याक्टिस गर्न त्यो ठुलो कुरा भएन सो मैले a + b होल क्युब लेखिदिएको छ भने यु क्यान एक्सपान्ड दिस a + b को पावर 12 एक्सपान्ड गर्नु होला यसलाई एक्सपान्ड गरेर कपीमा ट्राई गर्नु होला यदि यसको एक्सपान्सन तपाईले एक्ज्याक्टली करेक्ट गर्नु भयो भने एक्सपान्सनमा कुनै पनि कन्फ्युजन हुने छैन र त्यसपछि यसको तपाई t10 फाइन्ड गर्नु t10 क्याल्कुलेट गर्नु यु क्यान क्याल्कुलेट t5 अल्सो यसको t5 फिफ्थ टर्म के हुन्छ क्याल्कुलेट गर्नु अनि अर्को फ्र्याक्सनल क्वेशन पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ ल यो 1 नम्बर भयो 2 नम्बरमा यस्तो लेखिदिए मैले x + 1/x दिस इज भेरी इन्ट्रेस्टिङ क्वेशन x + 1/x पावर 6 यो क्वेशनलाई एक्सपान्ड गर्नु यु एक्सपान्ड दिस एन्ड फाइन्ड द थर्ड टर्म फोर्थ टर्म so these are the your practice question or question पनि practice गर्नु होला thank you so much for watching the video and if you have any confusion please comment me गर्नु अनि comment me नै गर्नु and please like share and subscribe my channel for support and to motivate me so that I can make more educational video for educational purpose and this I am doing for the students who are not available in college लकडाउन ले गर्दाखेरि क्लास नभएकोले गर्दाखेरि क्लास 12 को सिलेबसमा प्रब्लम नआओस् त्यसमा सपोर्ट हुन्छ भन्ने आशाले पनि यो भिडियो बनाएको एन्ड प्लस कुनै बेला कुनै पनि क्लास 12 को स्टुडेन्ट्स साइन्स रिलेटेड स्टुडेन्ट्सले अर बाइनोमियल थ्योरममा प्रब्लम भएको स्टुडेन्ट्सले यो भिडियो हेरेर क्लियरिफाई गर्न सक्नुहुन्छ थ्यांक यू सो मच फर वाचिङ माय भिडियो अल द बेस्ट